गाउँ देखि सहर सम्म, खेत देखि पेट सम्म, मजदुर देखि उद्यमी सम्म पुर्याउने हाम्रो अभियान कृषि र किसानको सम्मान स्वरूप यो हो कार्यक्रम कृषि उद्यम। जस्तो अघि तपाईँसँग हामीले तपाईँकोमा बिरुवा हामीले प्रशस्तै पाउँछौँ अथवा हामीले कुनै पनि किसान दाजुभाइहरूले तपाईँसँग आउँदाखेरि दिदीबहिनीहरूले यहाँ आउँदाखेरि बिरुवा पाउने कुरा पक्का भयो। अब यति यस्तो धेरै किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो रहर गर्छन्, इच्छा गर्छन्, तर जसलाई ज्ञान छैन, जानकारी छैन, त्यस्तो खालको अनभिज्ञ किसानहरू जो तपाईँकोमा बिरुवा माग्न आउँछन् र तपाईँसँग यो कसरी रोप्ने दाई, यो कसरी रोप्नुपर्छ भन्ने कुरा, त्यो जुन प्राविधिक कुराहरू तपाईँसँग सोध्यो भने के तपाईँ उहाँलाई सिकाइदिन सक्नुहुन्छ? यो तपाईँको अब मैले गरिसकेपछि त्यो एकदम आनन्द साथ म सिकाउन सक्छु उनीहरूलाई, जाने के गर्ने, कसो गर्ने, बिरुवा छनौट गर्दा कसरी गर्ने र रोप्दा कसरी रोप्ने भन्ने कुरा म सम्पूर्ण ज्ञान दिन सक्छु र म दिन्छु पनि। जति पनि बिरुवा माग्न, बिरुवा किन्न आउँछन् भने उनीहरूलाई केही न केही सिकाउनै पर्छ। भोलि गएर उनीहरूले मार्न पनि सक्छन् होइन, मार्यो भने फल्ला ठाउँबाट ल्याएको बिरुवा मरो भन्लान्। हो त्यही हो, सबैभन्दा पहिला ख्याल गर्ने कुरा भनेको यही रोप्नेमा हो। तपाईँको मैले 200 रुपियाँ गोटाले ल्याएको बिरुवाको साइज यही हो, यिनीहरू ठ्याक्कै यति भनेपछि लगभग त्यो 4 इन्चको। अब यति अब हाम्रो 3 इन्चदेखि हाम्रो गाउँले भाषामा यसलाई कुरेत भन्छौँ, यसलाई बित्ता भन्छौँ। एक बित्तादेखि एक कुरेतको मात्रै थिए, तर मैले के गरेको छु अहिले मेरो प्लान्टमा भन्नु छ भने मदर प्लान्टमा चाहिँ यसको डबल 8 इन्चको बिरुवा काटेको छु मैले। किन अब 8 इन्चको काट्यो भने अलिकति बढ्नु पनि अलिकति सजिलो हुन्छ र मर्ने र बस्ने भन्ने कुरो यो जमिनमा राख्नेमै भर पर्छ। हेर्नुहोस्, धेरै गाडो बेसरी थिचिदियो भने त्यो मर्छ। एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यो पहिलो कुरो, पानी जम्ने ठाउँमा यसले धेरै पानी यसले सहँदैन होइन, पानीको मात्रा कम, उच्च भाग पानी नजमिने र माटो पनि बलौटो माटो मिसिएको होइन, अनि यसले मल चाहिँ कस्तो खालको मल यसले चाहिँ यसलाई सुइटेबल हुन्छ? जस्तो मल धेरै प्रकारको छ, जस्तो कुखुराको सुली, गाईबस्तुको गोबर अथवा बुङ्गुर सुँगुरको चाहिँ लिदी मल, कुन चाहिँ मल चाहिँ अलिकति यसलाई उपयुक्त हुन्छ भन्ने तपाईँलाई तपाईँको अनुभवले बताउँछ? अब यसको मलको बारेमा भन्नुपर्दाखेरि तपाईँको यसले जुनै जति पनि हाम्रो पशु पन्छीको मलहरू हुन्छन् त्यो जे पनि उसले लिन्छ, तपाईँले यही हुनुपर्छ भन्ने छैन। यसलाई तपाईँ गोबर लाउनुहोस्, सुली लाउनुहोस्, सुगुरको लाउनुहोस्, चाहे जेको लाउनुहोस्, सबै लिन्छ। तर एउटै कुरा के त भन्दाखेरि बिरुवामा अलिकति कम्ती उसले पच्नेसम्म लाउनुपर्छ, त्यो चाहिँ अलिकति आफूले ध्यान पुऱ्याउनु पर्ने हुन्छ। मल अलिक पाकेको हुनुपर्ला होइन, मल धेरै लाउँदैमा धेरै फल्दैन, ठिक्क माटो र मलको मात्रा मिलाएर लाउनुपर्ने हुन्छ। अब जस्तै यो ठुलो भइसक्यो, यसलाई जति दिँदा पनि हुन्छ, सकियो भने जति दिँदा पनि हुन्छ। तर बिरुवा जब हुर्काइन्छ, हामीले यो पिलुवालाई छिचोलेर माथिसम्म जब तक निक्लिँदैन भने त्यसलाई चाहिँ अलिक ठिक्क थोरै मानिलिउँ। अब यो एउटा बिरुवा भयो, यो एउटा बिरुवा बराबर 2 मुठी मल भएको पुग्छ, 2 मुठी मल दिने, अलिअलि पुर दिने, थोरै खोताल्ने, लगाइदिने अनि पुर दिने। त्यहाँ यसलाई धेरै मिहिनेत पनि गरिरहनु पर्दैन। यो जस्तो यो जुन पोल छ नि, सिमेन्टको पोल, तपाईँले कति बाई कतिको बनाउनु भएको छ? यो हो 4x4। 4x4 यो चाहिँ पोलमा हजुर, यसमा कतिवटा रड हाल्नु भएको छ? 3 रड लागेको छ। 3 रडलाई माथिबाट बङ्ग्याउनु भएको छ है? हजुर। र त्यसै माथि टायर राखेर त्यसलाई चाहिँ छत्री बनाउनु भएको छ, त्यहाँबाट माथि गएर होइन छरिएर, कस्तो बरको रुख जस्तो होइन, एक खालले चाहिँ झरिरहेको छ र सुन्दर देखिएको छ र फल पनि त्यही अनुसार यसले चाहिँ फलिरहेको छ, फुलिरहेको छ। अनि जस्तो यो 4x4 जस्तो उमा तपाईँले चारैपट्टि 4 बिरुवा रोप्नु भएको छ? एक पाटा बराबर एउटा बिरुवा रोपिन्छ,
रोपिन्छ र अब यो बढ्दै गएपछि यसमा माथि अर्को धेरै कुरा छ नि यसमा अब जस्तै यो टायर राखियो यसलाई सबैभन्दा उपयुक्त भनेको सिमेन्टको पोलै हो पोलको लागि अनि माथि गएर राख्ने भनेको टायरै हो उपयुक्त यसले धेरै जने उसले रुचाउने चाहिँ लामो समयसम्म यसले टिक्ने टिक्ने पनि पानीले चाहिँ घामले नमकिने उसलाई सहज हुने पनि सहज हुने त्यही हो त्यही हो र तपाईँको यो बिरुवा अब बढेर जाने माथि छिचोल्यो नि माथि छिचोलिसकेपछि यसलाई के गर्नुपर्छ त भन्दाखेरि टायरको ट्याक्कै बराबरमा गएर कटिङ गर्नुपर्छ हजुर यो मूल गएकोलाई कटिङ गर्नुपर्छ ए मेन चाहिँ त्यो रुट जो आइरहेछ टुप्पो त्यसलाई चाहिँ टायरको बराबर आइसकेपछि काट्नु पर्छ यो गयो नि यो गएर अब टक्क माथि टायर छिचोल्यो छिचोलेर करिब यति यति माथि टायरबाट माथि गएपछि साह्रै कलिलैमा टुप्पा काट्यो भने पनि हुँदैन र अलिक छिपेकै माथि पुग्यो अलिकति म्याच्योर भएको हजुर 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 भएपछि तपाईँ काटिदिनुहोस् काटेपछि अहिले देखिराख्नु भएको छ हाँगा यसरी छोड्छ चारैतिर हाँगा छाड्छ हजुर हाँगा छाड्छ यो जस्तो तलबाट माथिसम्म आइरहेको छ हामीले यहाँ जरा देखिरहेको छौँ यो चाहिँ अटोमेटिकली आफस्यापैले जरा हान्छ यहाँ आफै हान्छ र यो यो ठाउँ ठाउँ तपाईँले यो दोरी चाहिँ कप उसले एउटा चाहिँ रस्सीले कपडाको रस्सीले दोरीले बान्नु भएको छ यो त सपोर्टिङको लागि हजुर सपोर्टिङ यो चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने जस्तै अब बिरुवा बढ्दै जाँदाखेरि यसले टुप्पा कहिले यता फाल्छ कहिले यता फाल्छ यता फाल्छ एक अर्को कुरो यो जाँदै गर्दाखेरि यसले यो जरा छोडेको हुँदैन बडी मात्रै गएको हुन्छ तल जति छिपिँदै आउँछ अनि मात्रै जरा छोड्दै आउने हो त्यसले गर्दाखेरि यो बिरुवाहरूलाई सिधा बनाउँदै लानका लागि यति मात्रै नभएर एक ठाउँ दुई ठाउँ तिन ठाउँ चार ठाउँ पाँच ठाउँ बाँध्दै बाँध्दै सोझ्याउँदै त्यसलाई चाहिँ सपोर्ट गर्दै सिधा गर्दै अब उसको टुप्पा यता यता भाग्छ त्यसलाई सिधा पार्दै बाँध्दै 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 लाने हो लगिसकेपछि अब यसलाई चाहिँ अहिले नखोल्ने त्यो गएर अब अघि मैले भनिहालेँ टुप्पा काटेपछि यसरी हाँगा छोड्छ र फिजिन्छ फिजिएपछि यसरी जरी यो फेरि तपाईँको सिधै ठाडो गयो भने यो फल्दैन यो मानिलिउँ हुन त यो कत आवश्यक नहोला क्वेसन जस्तो यो रुट चाहिँ यदि माथिसम्म छोडिदिने भने कति फिट माथिसम्म जाला यो हाँगा न जसरी त्यो हामीले माथि काट्यौँ टुप्पा कलमी गऱ्यौँ हजुर यदि कलमी नगर्ने त्यो कति माथिसम्म जान सक्छ होला यो तपाईँ अब माथि जाने भन्ने कुरामा आकाश सुहाउनुहुन्छ भने पनि पुग्छ विशाल तर फल्दैन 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 जति उभै मात्रै तपाईँ लानुहुन्छ भने त्यो फल्दैन हेर्नुहोस् यसले यसरी नुहाएकै हुनुपर्छ र उँधो फर्केर मात्रै यसले फल दिन्छ एकदमै दर्शकबिन वास्तवमा यहाँनिर हामीले ध्यान दिनुपर्ने कुराहरू कतिपय बिरुवाहरू हामी रोप्छौँ जसलाई मलजल गर्दैनौँ प्राविधिक कुराहरू त्रुटि हुन्छ हामीबाट तब बिरुवाले फल दिँदैन त्यसपछि हामी निराश हुने गर्दछौँ त यस्ता साना साना कुराहरूलाई हामीले ध्यान दिनुपर्छ र आज हाम्रो कृष्ण दाईले कृष्ण खजुम लिम्बू दाईले चाहिँ आज हामीलाई जुन कुरा क्लियरली बताइराख्नु भएको छ र तपाईँहरूले आवश्यक अनुसार उहाँसँग भेट गर्न सक्नुहुन्छ अघि उहाँले फोन नम्बर पनि हामीलाई दिइसक्नु भएको छ सो अब अलिकति यो एउटा कुरा जिज्ञासाको कुरा दाई जस्तो अहिले हामीले यो देखिरहेका छौँ यो यतिको फुल फुलिरहेको छ यो अब कति दिनपछि यो पूर्ण रूपमा चाहिँ फल फल्छ र त्यो फल चाहिँ पाक्छ खाना योग्य हुन्छ अब कति दिनमा अब यो तपाईँको यो जय यो फुलेर यो अघि राति फुलेको हो अघि राति फुलेको हो आज हिजो आज कति कति हो एघार एघार होइन साँढे एघार हो साउनको एघारमा आउनु भयो भने यो रातो पाकेको पाउनुहुन्छ अब ठ्याक्कै एक महिनामा यो यो फ्रुट्स केही खाने बेला हुन्छ म्याच्योर हुन्छ पुरा पाएको हुन्छ ठिक छ हामी आउँछौँ सकेसम्म कार्यक्रम बनाउने उद्देश्यले नभने भिजिट गर्ने उद्देश्यले भने हामी आउँछौँ र तपाईँको जाने तपाईँ अझै अरू पनि केही कुराहरू छन् यहाँ भन्नुपर्ने तपाईँसँग जति पनि अरू अनुभव छ जो मैले हजुरसँग प्रश्न गर्न भ्याइरहेको छैन अथवा मेरो दिमागमा आइरहेको छैन तपाईँले भटाभट भन्दा हुन्छ दाइ किनभने अहिलेसम्म जति पनि मिडियाहरूले जाने यसरी जाने प्लान्टमा गएर सोधेकोमा अहिलेसम्म एघारवटाभन्दा बढी सोधेको मैले पाएको छुइनँ तर मैले त्योभन्दा अलिक बढी अनुभव गरेँ कि जस्तो म आफैले लाग्छ ओके प्लिज दाइ प्लिज जस्तै यो फुल छ नि यो फुल फुलेको एक हप्तामा तपाईँ यहाँ टक्कै काट्नुहोस् यो काटेर यसलाई के गर्ने यसको चिया बनाउने चिया हजुर यो काटिँदा यसमा कुनै इन्फेक्सन हुँदैन यो अब त्यो यो त सुक्दै जाने हो यो सुक्दै जाने हो त्यसले गर्दाखेरि दिया चट्टै काट्ने अनि ठक्क चिरेर फर्लाकै सुकाउने सुकेपछि तपाईँ चिया यसको चिया पनि यो के को लागि खाने त भन्दाखेरि स्वास्थ्यको लागि खाने हो स्वास्थ्यले यसले के गर्छ त भन्दाखेरि अब अर्को चाहिँ हामीले जो चिया चिया जस्तै जात चिया चिया खान्छौँ नि
त्यो चाहिँ हाम्रो आन्द्रामा गएर त्यसले खिया लाग्छ तर यसले के गर्छ त भन्दाखेरि आन्द्रामा भएको खियालाई यसले सफा गर्छ ओहो हो हेर्नुहोस् सफा गरेपछि यसले के गर्छ त यसले सफा गरिसकेपछि के गर्छ दिशा एकदम खुल्ला एकदम आसान छ दिशा पिसाब जान्छ र यसको वास्तविकता त्यो हो र अर्को कुरो तपाईँको यो यो टोपो काटेको छ नि यो टोपो काटेको चाहिँ के का लागि त भन्दाखेरि एउटा त यहाँ तल आएपछि काम गर्नलाई अलिकति डिस्टर्ब गर्छ भन्ने कुरा हो होइन अर्को कुरो यसको कलिलोमै कलिलो अब यति आएको बेला काट्यो यो जस्तै यो यहाँसम्म आएको थियो भने यहाँ काटियो त्यो काटेको चाहिँ तपाईँ काँचै चबाएर खाँदा पनि भयो र तपाईँ तरकारी पकाएर खाँदा पनि भयो ओहो हो यसको त धेरै फाइदा धेरै यसलाई चाहिँ होइन अब हाल्ने भन्ने कुरो यसको केही पनि हुँदैन हो तर बुझ्नु चाहिँ पर्यो बुझ्नु एउटा कुरा यो यसको चिया हजुर चाहिँ कस्तो स्वाद हुन्छ जस्तो हामीले आम चियापत्तीबाट चाहिँ खाने चिया र यसमा टेस्ट स्वादको हिसाबले चाहिँ कति फरक हुन्छ फाइदाको बारेमा त भनिहाल्नुभयो हजुर जुन चिया खाँदाखेरि हाम्रो स्वास्थ्यलाई चाहिँ एक खालले नेगेटिभ चाहिँ इफेक्ट गरिरहेको छ स्लोली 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 तर यसले चाहिँ त्यसको पोजिटिभ पोजिटिभ काम गर्ने क्लियरली गर्छ यसले जस्तो स्वाद चाहिँ कस्तो हुन्छ स्वाद यसको तपाईँको जुन अब लेमन टी हामी खान्छौँ नि यस लेमन टी जस्तो जस्तै अहिले म तपाईँहरूलाई म पिलाएरै पठाउँछु ओके छ भनेपछि आज यहाँ कृष्ण दाईको जुन ड्रागन चाहिँ हामी एउटा गार्डनमा आएछौँ यो घरको त्यही पनि छतमाथि अघि पनि मैले कार्यक्रमको सुरुवातीमा अवस्थामा पनि भनेको छु कि जो हामी धेरै इटोरी बजार लगायत यो नेपाल गणराज्यभरि नै तपाईँको हरेक मान्छेको छतमा लेउ पलिरहेको छ तर आज कृष्ण खजुम दाईको घरको छतमाथि यति राम्रो लटरम्म ड्रागन फ्रुट्स फलिरहेको छ र यसको बारेमा हामीले जानकारी लिइरहेको छौँ र आज दाईको घरमा यो ड्रागन फ्रुटको फुलबाट बनेको अर्ग्यानिक टी पनि हामी स्वाद गर्न गइरहेको छौँ अच्छा दाजु तपाईँसँग अरू रहेको बाँकी रहेको छुटेको कुरा तपाईँले फटाफट भनिदिनु भए हुन्छ अब यसको बारेमा करिब करिब अब बिरुवा राख्ने रोप्ने तरिकाहरू अब जस्तै मैले मदर प्लान्ट पनि बनाएको छु र कुनै साथीभाइहरू बिरुवा लिन यसको प्लान्ट बनाउने योजना अथवा चाहना लिएर आउनुभएछ भने म उहाँहरूलाई मैले गरेको अनुभव पाएको अनुभव चाहिँ म फुल्ली म सिकाएर नै बिरुवा दिने गर्छु र बिरुवा मसँग कस्तो खालको मात्रै पाइन्छ त भन्दाखेरि एकदम स्वास्थ्य बिरुवा मात्रै म प्लान गर्छु अस्वस्थ बिरुवा म प्लान गर्दिनँ अस्वस्थ बिरुवा त सब्जी खाइहाल्छु सब्जी पकाएर खाइहाल्छु अनि जो स्वास्थ्य भन्नाले कस्तो चाहिँ बिरुवा स्वास्थ्य हुन्छ त भन्नुहुन्छ भने अब तपाईँको यो फलिसक्यो नि अब यो बिरुवा काट्यो भने यो अति उपयुक्त हुन्छ यो बिरुवा चाहिँ त्यो कसैले शङ्का नगरे हुन्छ फल्दैन कि फुल्दैन कि भन्ने खालको जुन हाँगाबाट फल फलेको छ त्यही हाँगाबाट पलेको हाँगा चाहिँ गुणस्तरीय बिरुवा हुन्छ यो यो कुरा पनि एकदम चाहिँ होइन यो एउटा ज्ञानको कुरा र जान्नुपर्ने कुरा दाजु अरू कर्म छ अब त्यो बिरुवाको बारेमा त्यो भयो है अब जस्तै अब त्यो मात्रै नभएर बिरुवा बनाउनु पर्दाखेरि तपाईँको यो हामीले देखिरहेका छौँ यो छोटो छोटो गएको छ नि यो पनि बिरुवा गुणस्तरै हुन्छ एउटा जो जो माथि आकाशतिर गइरहेको छ हजुर त्यो पनि गुणस्तर हुन्छ कसरी हुन्छ त भन्दाखेरि गुणस्तरको लागि चाहिँ बिरुवा छिप्पिएको हुनु पर्यो हेर्नुहोस् अब यो फल्छ तर फल्ने बेला भएको बिरुवा त गुणस्तरै भयो नि फलेकै मात्रै हुनुपर्छ भन्ने छैन छिप्पिएको बिरुवा हुनु पर्यो निरोगी हुनु पर्यो त्यो बिरुवा अनिवार्य त्यो तपाईँको रोपेको 15 दिनदेखि 20 दिनदेखि टुस्रा दिन थाल्छ हेर्नुहोस् जो कि अब कसै कसैले के गर्छन् भने सानो कलिलो आउँदा आउँदैको बिरुवाहरू पनि प्लानिङ गर्छन् त्यो बिरुवा पनि नहुने चाहिँ होइन हुन्छ तर एउटै कुरो के चाहिँ हुन्छ त भन्नुहुन्छ भने त्यो बिरुवाले पर्खिनुपर्ने हुन्छ समय धेरै लाग्छ समय धेरै खाइदिन्छ समय दिन्छ किनभने त्यो अब त्यो बढ्नु त बढ्दैन तर छिप्पिनु पऱ्यो उसले उमेर खानु पऱ्यो अब जस्तै हामी मान्छे पनि त 15, 18, 20 वटा मात्रै हामी जाने अब केही उमेर आउँछ होइन त्यस्तै यसले पनि उमेर पाउनुपर्छ नहुने चाहिँ होइन अब जस्तै अब 8 महिना 10 महिना अथवा 1.5 वर्षमा फल्यो भने त्यसलाई 2-3 वर्ष पर्खिनुपर्ने हुन्छ नहुने चाहिँ होइन हुन्छ एउटा कुरा दाइ जस्तो धेरै जीव जनावरमा अथवा मानिसमा र बोट बिरुवाहरूमा पनि एउटा लागु हुने कुरा चाहिँ जस्तो वंशाणु गुण होइन एउटा बिहा अनुसारको फल बिउ अनुसारको फल भन्छ नि यो राम्रो फल फल्ने बिरुवाको हाँगा बिगा पक्कै पनि राम्रो हुन्छ
भन्ने हाम्रो एउटा अनुमान एउटा चाहिँ सोझो हिसाबले होइन मूर्ख हिसाबले र जुन बिरुवा चाहिँ फलेको छैन यदि त्यसको बिरुवा चाहिँ खराब छ अथवा त्यो क्वालिटी छैन भन्ने बुझ्न कसरी यसरी बुझ्न सकिन्छ सकिँदैन अब त्यो चाहिँ यही हो कि बुझ्ने माध्यमहरू चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको जस्तै रोपेको वर्ष चाहिँ नागेर डेढ वर्ष दुई वर्ष म पनि त्यो फल दिएन अथवा फुल दिएन फुलेर पनि झरेको झरेकै गर्ने नअडिने त्यस्तो पनि हुनसक्छ त्यसले हो त्यस्तो खालको चाहिँ सबै जेने हेरिसकेको अजमाइसकेको बिरुवा चाहिँ हामीले खोज्नुपर्छ अब जस्तै यहाँ मेरो फुलिसक्यो फलिसक्यो मैले बिक्री पनि गरिसकेँ खाइ पनि सकेँ भने अब यसमा त शङ्का गर्ने कुरा हुँदैन एकदमै हजुर त्यसले गर्दाखेरि बिरुवा चिन्नुपर्ने र जस्तै अब बिरुवा जसले प्लान गरेर बेच्छ भने कतिले त सत्य बोल्लान् पनि कतिले असत्य पनि बोल्लान् होइन अब त्यसमा त अब बेच्नसै भर पर्ने कुरा हो तर मानिसले छलेर र ठगेर गर्नु भनेको चाहिँ त्यो अपराध मान्छु म चाहिँ त्यसले गर्दाखेरि म बिरुवा दिँदाखेरि एकदम निरोगी बिरुवा छिप्पिएको मात्रै म बिक्री गर्छु एकदम राम्रो यहाँले के छ भने इमान्दारी त र एउटा होइन राम्रो कसैलाई तपाईँले दिएको बिरुवा अथवा तपाईँबाट लगेको बिरुवा चाहिँ राम्रो होस् फलोस् फुलोस् त्यसमा जुन किसिमको एउटा इमान्दारी त एउटा अनेस्टनेस देखाउनु हो यहाँ यसले गर्दाखेरि पनि कृषक दाजुभाइ दिदीबहिनीले यहाँ आएर निर्धक्क भएर हाम्रो कृष्ण दाई कृष्ण खजुम लिम्बूको घरमा आएर अथवा यो गार्डनमा आएर तपाईँले तपाईँहरूले बिरुवा लान सक्नुहुन्छ अब दाई कतिपय कुराहरू हामीले तपाईँलाई सोध्न छुटेको छ त्यो चाहिँ तपाईँले निरन्तर भनिदिनु भए हुन्छ अब करिब करिब यसको बारेमा त्यति नै हो वास्तवमा अब अरू कुरा त्यस्तो खासै छैन जति ओके रोप्ने तरिकाहरू पनि हामीले भनि हामीले कुरा गरिसक्यौँ ओके दाजु फल्ने कुरा पनि भइसक्यो र जाने बढ्ने बढाउने र माथि बढाएर के गर्ने भन्ने कुरामा पनि हामीले चर्चा गरिसक्यौँ भने करिब करिब अहिलेको मेरो अनुभव यति नै हो ओके दाजु यहाँले यति राम्रो इटोरी हलगडा इटोरीको हलगडा अवस्थित कति नम्बर वार्ड दुई इटोरी दुईको हलगडा स्थितमा हामीले जुन छतमाथि यति लटरम्ब फलिरहेको फुलिरहेको ड्रागन फ्रुटको बारेमा आज प्रशस्ती जानकारी ल्यायौँ र यहाँबाट सहयोग पाउने कुरा पनि हामीले यहाँलाई जानकारी गरायौँ र दाई यहाँले समय दिनुभयो आफ्नो अनुभवको बारेमा आफ्नो यो ड्रागन फ्रुट्सको बारेमा सबै कुरो बताइदिनुभयो एउटा कुरा यहाँलाई सोध्नै पर्छ हामीले तपाईँ दस बाह्र तेह्रवटा अन्तर्राष्ट्रिय मुलुक तपाईँ मलाई लाग्छ रोजगारीको लागि जानुभयो त्यो बाह्रवटा तेह्रवटा देशमा तपाईँ गएर काम गरिरहँदा अथवा केही चाहिँ नि तपाईँले कमाउनु भयो होला केही जमाउनु भयो होला त्यो गरिरहँदा र तपाईँले यो 19 महिना अवधिमा गरिएको ड्रागन फ्रुटमा कुन चाहिँमा बढी आनन्द आयो तपाईँलाई कुन चाहिँमा बढी चाहिँ एकदम आफूलाई एउटा गर्व महसुस भयो अब तपाईँको यो अर्काको देशमा गएर अर्काको गुलामी गर्नु भन्ने कुरो त अब एउटा त्यो एउटा त्यो कस्तो भने आफ्नो गाउँठाउँ अथवा आफ्नो जाने औकातको कारणले नै गइएको हुन्छ केही कमाउने उद्देश्य लिएर गइएको हुन्छ भने यो भनेको त तपाईँको जाने आफ्नो घरको पनि माथिबाट अब जस्तै अघि तपाईँले नै भनिसक्नुभयो कसैको घरमा लेउ लागेको छ कसैको घरमा केही भएको छ भने मैले चाहिँ यो म किनभने त्यस्तो अन्तर्राष्ट्रमा धेरै दुःख गरेर हिँडेको भएको हुनाले मैले यो गर्ने मैले जाने चासो लिएँ र चासो लिए अनुसार अहिले मलाई यसले सन्तुष्ट पनि दिएको छ र यस्तो प्लान्ट बनाउने दाजुभाइ दिदीबहिनी कोही कोही कृषक अथवा कोही जाने उहाँहरूको जाने सोच विचार भएकाहरूलाई चाहिँ म मैले जो जति पनि अनुभव गरेको छु अझै सबै कुरो म बताएरै मात्र बिरुवा दिने गर्छु वितरण गर्ने गर्छु अझै नभएर कोही नजिक पर्छ अथवा तपाईँ नै गएर यसो जाने हेरिदिनु भएको भए हुन्थ्यो भनेर जिज्ञासा राख्छन् भने म गएर उहाँ फिल्डमै गएर उहाँहरूलाई म सबै कुरो सिकाउनु पनि सक्छु म एकदम हेर्नुहोस् त यति एउटा सहयोगी हुनुहुन्छ हाम्रो कृष्णलाई र तपाईँ 10-12-13 वर्ष विदेश गइरहँदाखेरि त्यति बेलादेखि मैले यो ड्रागन फ्रुट यदि सुरुवात गरेको भए धेरै राम्रो हुन्थ्यो भन्ने पनि अहिले तपाईँलाई यता कता महसुस भइरहेको छ हजुर करिब करिब त्यस्तो पनि भएको छ तर त्यो हुनुभन्दा पनि एउटा के त भन्दा म चाहिँ कसरी त्यसलाई चित्त बुझाउने गर्छु भन्नुहुन्छ भने जस्तै म 19-20 वर्षको उमेरदेखि म विदेशतिर म प्लान भएँ त्यतिखेर यो सिस्टम नेपालमा सायद आएको थिएन जस्तो लाग्छ मलाई
नयाँ नयाँ आएको होला अब आउँदा आउँदै अब दुई चार वर्ष आठ दस वर्ष पछि परेँ होला म जे छ तपाईँले एउटा राम्रो कामको सुरुवात ढिलै भए पनि ठिकै टाइममा गर्नुभएको छ हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ आइसकेका छौँ र हाम्रो कार्यक्रमको समय निर्धारित समय पनि हाम्रो सकिएको छ र कार्यक्रमबाट बिदा हुँदाहुँदै जाँदा जाँदै यहाँले आम कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई अथवा तपाईँको इष्टमित्र सब नेपाल आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अब म त के भन्न चाहन्छु भन्नुहुन्छ भने अब जस्तै मैले एउटा यो मैले प्लानिङ गरेको चाहिँ सोच नै मेरो एउटा जान यो नमुना नै बनाउँछु भन्ने नै खालको मैले सोच राखेर नै गरेको हुँ र अब यस्तो वाइजत भएका ठाउँहरू अहिले अब सहर बजार को जाने धेरै अब सागुरो बाकुलो हुँदै गएको हुनाले अब जग्गाहरू जमिनहरू हुँदैन खुल्ला जग्गाहरू हुँदैन त्यसले गर्दाखेरि कसै साथीभाइ इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूको यस्तो ठाउँहरू छ भने उहाँहरूले पनि यो गरेर जाने उहाँहरूले पनि लाभ लिन सक्नुहुनेछ र आनन्द लिन सक्नुहुन्छ हुनेछ र म यही सल्लाह दिन्छु कि उहाँहरूले वर्षकै यो गरिदिनुहोस् गर्नुहोस् किनकि यसलाई बेचेर लाभै लिनु मात्रै नभएर आफ्नो स्वास्थ्य तन्दुरुस्त राख्नुहोस् आफ्नो परिवारलाई तन्दुरुस्त राख्नुहोस् यसले ठुलो सहयोग आफ्नो स्वास्थ्यको लागि मानिसको स्वास्थ्यको लागि ठुलो सहयोग पुऱ्याउँछ भन्न चाहन्छु म इष्टमित्रहरूलाई हस् त यहाँले आफ्नो अमूल्य समय दिएर यो ड्रागन फ्रुटको यो सुन्दर फ्रुट्स एकदम महत्त्वपूर्ण फ्रुट्सको बारेमा यो अमृतपूर्ण फलको बारेमा तपाईँले हामीलाई जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ अब सम्पूर्ण तपाईँहरू जाने विराट टेलिभिजनका जाने सबै टिमहरूमा पनि म धन्यवाद दिन चाहन्छु तपाईँहरू यसरी आएर मसँग चाहिँ केही कुरो जिज्ञासा राख्नुभयो मैले बुझेका जानेका कुराहरू तपाईँहरूलाई मैले तपाईँहरू समक्ष मैले पनि सबै राखेको छु र यो विराट टेलिभिजनले यो मेरो ड्रागन फ्रुटको केही जाने प्रचार प्रसारहरू पनि गरिदिनु भएकोमा म तपाईँहरूले पनि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु हस् त दाजु हस् हस् त दर्शकबिन आजको कार्यक्रमको निर्धारित समय सकिएको छ आजको कार्यक्रम यहाँलाई कस्तो लागेको छ यहाँ यस कार्यक्रमको बारेमा सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गर्दै म कार्यक्रम प्रस्तुत कुशल किराती पनि बिदा चाहन्छु नमस्कार यो चाहिँ तपाईँको हेर्दाखेरि यो बिरुवा सानो देखिन्छ छोटो देखिन्छ यसको साइज सानो छ तर यसको यो चाहिँ सानो भएर पनि यसले उमेर लिइसकेको उमेर पुगिसकेको बिरुवा हो त्यसले गर्दाखेरि यो रोपेको एक महिनादेखि यसले यो यसरी टुसा दिएको हुन्छ यही टुसा बढेर जाने हो र रोप्ने तरिका अलिकति यहाँ हेर्नु होला एक इन्चीभन्दा बढी यसको बढीको यो मासु छ नि यसलाई एक इन्चीभन्दा बढी घुमाइदिनु हुँदैन यसरी गरेर यसलाई के गर्ने त भन्दाखेरि पिलरमा यसरी प्रसार दिने होइन प्रसारपछि यो बढ्दै जान्छ बढ्दै जाँदाखेरि यसरी सपोर्ट दिँदै जाने यसरी जाने कपडाको पानीले बिस्तारै हल्का हल्का पानी पानी बन्दै बन्दै जाने पानीको माथि किसानको सम्मान स्वरूप यो हो कार्यक्रम कृषि उद्यम।